बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार सम्पन्न भएको छ। गत साता सेप्टेम्बरमा स्कटल्यान्ड स्थित बालमुरल दरबारमा निधन भएको उनको मृत्यु भएको 13 दिनपछि राजकीय सम्मानका साथ सोमबार राति अन्तिम संस्कार सम्पन्न गरेको हो। हजारौं मानिसको सहभागिता सहित शवयात्रा सहित विन्डसर कासल स्थित सेन्ट जोर्जेट च्यापलमा पुर्याइएको महारानीको शवलाई कमिटल सर्भिस सहित अन्तिम विदाई सहित निर्दिष्ट स्थानमा समाधिस्थ गरिएको हो। वेस्टमिनिस्टर एबीमा महारानीको अन्तिम संस्कार समारोह आयोजना गरिएको थियो। यसअघि गत बुधबार अपराह्नदेखि वेस्टमिनिस्टर हलमा सार्वजनिक श्रद्धाञ्जलीमा राखिएको थियो। राजा वा रानीका लागि तय हुने विशेष अन्तिम संस्कार समारोह लन्डन स्थित प्रसिद्ध र ऐतिहासिक गिर्जाघर वेस्टमिनिस्टर एबीमा भएको थियो। महारानी एलिजाबेथको अन्तिम संस्कार समारोहमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहित विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। राजा चार्ल्स तेस्रो शाही परिवारका साथै विभिन्न मुलुकका राष्ट्र प्रमुख सहितको उपस्थितिमा महारानी एलिजाबेथको अन्तिम विदाई गरियो। Those who mourn, that casting every care on thee, they may know the consolation of thy love. महारानीको शवलाई विन्डसर कैसलमा पति प्रिन्स फिलिप वा बुवा किङ जर्ज पाँचौलाई राखिएकै नजिक दफन गरिएको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। महारानीको अन्तिम संस्कारसँगै ब्रिटेनमा सार्वजनिक शोकको अन्त्य भएको छ। 96 वर्षको उमेरमा निधन भएको महारानी एलिजाबेथ द्वितीयको 70 वर्ष लामो राजगद्दी सम्हालेका थिए। महारानीको निधनसँगै बेलायती इतिहासमा सबैभन्दा लामो शासनकालको अन्त्य भएको छ। नेपालबाट परराष्ट्र मन्त्री नारायण खड्का सहितको टोली महारानीको विदाईमा सहभागी भएका छन्।